के तपाईँ पनि कोरियन भाषा पढ्न चाहनुहुन्छ अथवा कोरियन वाक्यहरू बोल्न चाहनुहुन्छ? यदि बोल्न चाहनुहुन्छ अथवा पढ्न चाहनुहुन्छ भने यो भिडियो तपाईँको लागि एकदमै इन्फर्मेटिभ र एकदमै हेल्पफुल रहेको छ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईँले पनि मैले जसरी नै यसरी नै वाक्य बनाएर बोल्न सक्नुहुनेछ है त। त्यसको लागि भनेको तपाईँले आफूले मजाले भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र तपाईँलाई यो भिडियो एकदमै हेल्पफुल लाग्यो र एकदमै इन्फर्मेटिभ लाग्यो भने कृपया हाम्रो च्यानललाई पनि अहिले नै सब्सक्राइब गरिराख्नु होला है त। सो बिना टाइम वेस्ट भिडियोलाई स्टार्ट गरौँ। त्यसै गरी पहिलो वाक्य रहेको छ, जस्तै म खाना पकाएर खान्छु है त। खाना पकाएर खान्छु भनेर हामीले यो नेपाली वाक्य भयो। अब यसलाई चाहिँ कोरियनमा भन्नु पर्यो भने 요리를 하고 요리를 하고 밥을 먹어요 है त। खाना पकाएर खान्छु भनेर भन्नु पर्यो भने के भन्ने त? 요리를 하고 먹어요 भन्न पनि मिल्छ, 요리를 하고 밥을 먹어요 भनेर पनि भन्न मिल्छ। 밥을 먹어요 भनेको चाहिँ भात खान्छु भन्ने हुन्छ है त। 요리를 하고 밥을 먹어요 भनेको चाहिँ के रहेछ अरे? खाना पकाएर खान्छु भनेर भनेको है त। ओके, सो अब त्यसै गरी अर्को वाक्य रहेको छ, जस्तै कसरत गरेर धेरै थाकेँ है त। कसरत गरेर चाहिँ म एकदमै थाकेँ भनेर भन्नु पर्यो भने कोरियनमा भन्दाखेरि 운동하고 너무 피곤해요, 운동하고 너무 피곤해요 अथवा 피곤했어요 है। 운동하고 너무 피곤했어요 भनेको चाहिँ म एकदमै कसरत गरेर धेरै थाकेको छु अथवा धेरै थाकेँ भनेर भनेको है त। 피곤했어요 भनेको चाहिँ थाकेँ भनेको पास्टमा भएको कुरा, 운동하고 너무 피곤했어요 है, कसरत गरेर धेरै थाकेँ है त। अब त्यसै गरी अर्को वाक्य रहेको छ, यो कपडा लगाएर अनि मेकअप गर्छु भनेर भन्नु पर्यो है त। यो कपडा लगाएर मेकअप गर्छु भनेर भन्ने कोरियनमा चाहिँ 이 옷을 입고 화장을 해요 अथवा 화장해요 है त। 이 옷을 입고 화장해요 अथवा 화장을 해요 भनेको चाहिँ यो कपडा लगाएर अनि के गर्छु? मेकअप गर्छु भनेर भन्न खोजेको है त। 이 옷을 입고 화장해요 भनेको चाहिँ के रहेछ अरे? यो कपडा लगाएर अनि मेकअप गर्छु भनेर भनेको है त। ओके, सो त्यसै गरी अब अर्को वाक्य रहेको छ, कफी पिउँदै के गर्छु? किताब पढ्छु है त। कफी पिउँदै किताब पढ्छु भन्नु पर्यो भने 커피를 마시고 अथवा 마시면서 है, 커피를 마시면서 책을 읽어요, 커피를 마시면서 책을 읽어요 भनेको चाहिँ के रहेछ? कफी पिउँदै किताब पढ्छु भनेर भनेको है त। 커피를 마시면서 책을 읽어요 भनेको चाहिँ कफी पिउँदै किताब पढ्छु भनेर भनेको है त। ओके, सो त्यसपछि अब अर्को वाक्य रहेको छ, अनि गीत गाएर है त। अनि गीत गाएर के गर्छु? नाच्छु है, गीत गाउँदै नाच्छु है त। ओके, सो खुरिगो 노래를 부르고 है त। खुरिगो 노래를 부르고 춤을 춰요, खुरिगो 노래를 부르고 춤을 춰요। अनि गीत गाएर नाच्ने को गर्नुहुन्छ कमेन्ट गर्नु ल। खुरिगो 노래를 부르고 춤을 춰요 भनेको चाहिँ के रहेछ? गीत गाएर नाच्छु है त। 노래를 부르고 춤을 춰요 भनेको गीत गाएर नाच्छु। ओके, सो त्यसपछि अर्को वाक्य रहेको छ, इन्टरनेटमा इन्फर्मेसनहरू खोज्छु अथवा सर्च गर्छु हैन। इन्टरनेटमा चाहिँ इन्फर्मेसनहरू खोज्छु भन्नु पर्यो भने कोरियनमा चाहिँ 인터넷에 정보를 찾아요 है त। 인터넷에 정보를 찾아요 भनेको के रहेछ? इन्टरनेटमा चाहिँ केही इन्फर्मेसनहरू सर्च गर्छु अथवा खोज्छु भनेर भन्न खोजेको है त। 인터넷에 정보를 찾아요 है। 인터넷에 정보를 찾아요 भनेको के रे? इन्टरनेटमा इन्फर्मेसनहरू खोज्छु है त। र त्यसै गरी अब अर्को वाक्य रहेको छ, साथीसँग अथवा साथीलाई चाहिँ हात मिलाएर अभिवादन गर्छु। साथीलाई हात मिलाएर अभिवादन गर्छु भनेर यसलाई कोरियनमा भन्नु पर्यो भने 친구와 악수하고 인사해요, 인사해요 हुन्छ है, यसमा 했어요 हुँदैन। अभिवादन गरिसकेको कुरा भएको भए 인사했어요 हुन्थ्यो, 인사해요 है त। 친구와 악수하고 인사해요 भनेको चाहिँ साथीलाई हात मिलाएर अभिवादन गर्छु भनेर भनेको है त। के रहेछ अरे? 친구와 악수하고 인사해요 है।
अब त्यसै गरी अर्को वाक्य रहेको छ नयाँ कपडा किनेर एकदमै खुसी छु है। नयाँ कपडा किनेर म एकदमै खुसी छु भनेर भन्नु पर्यो भने हामीले कोरियनमा भन्दाखेरि से ओसुल सागो आजु हेङबोखेयो। से ओसुल सागो आजु हेङबोखेयो है। मैले के भने से ओसुल सागो आजु हेङबोखेयो भनेको नयाँ कपडा किनेर एकदमै खुसी छु भनेर भनेको है त। से ओसुल सागो आजु हेङबोखेयो भनेको के रहेछ अरे नयाँ कपडा किनेर एकदमै खुसी छु भनेर भनेको। ओके, सो त्यसै गरी अब अर्को वाक्य रहेको छ मम्मीसँग बसेर भात खान्छु है त। मम्मीसँगै बसेर भात खान्छु भनेर भन्नु पर्यो भने हामीले कोरियनमा चाहिँ अमनी खाची आन्जा छ। अमनी खाची आन्जा छ फाबुल मगयो है त। अमनी खाची आन्जा छ फाबुल मगयो भनेको चाहिँ के रहेछ मम्मीसँगै बसेर भात खान्छु भनेर भनेको है त। अमनी खाची आन्जा छ फाबुल मगयो भनेको चाहिँ के रहेछ अरे मम्मीसँगै बसेर भात खान्छु भनेर भनेको है त। ओके, सो अब त्यसै गरी अर्को वाक्य रहेको छ अनि टिभी हेर्छु है त। अनि टिभी हेर्छु अथवा टिभी हेरेर सुत्छु है। अनि टिभी हेर्छु अथवा अनि सुत्छु भन्नु पनि एउटै हो, टिभी हेरेर सुत्छु भन्नु पनि एउटै हो। खुरीगो टेलिभिजनुल फोगो छायो है। खुरीगो टेलिभिजनुल नुल हुन्छ है, पार्टिकल रुल हुन्छ उल हुन्छ, फोगो छायो है त। खुरीगो टेलिभिजनुल फोगो छायो भनेको अनि टिभी हेरेर सुत्छु भनेर भनेको है त। खुरीगो टेलिभिजनुल फोगो छायो भनेको के रहेछ अनि टेलिभिजन हेरेर सुत्छु भनेको। ओके, सो अब त्यसै गरी अर्को वाक्य रहेको छ फ्रेस भएर अनि बियर पिउँछु है। फ्रेस भइसकेपछि कोले बियर पिउनुहुन्छ कमेन्ट गर्नु ल। ओके, त्यसपछि स्यावाहागो स्यावाहागो मेक्चुरुल मास्यायो है त। स्यावाहागो मेक्चुरुल मास्यायो भनेको चाहिँ फ्रेस भएर अनि बियर पिउँछु भनेर भनेको है त। स्यावाहागो मेक्चुरुल मास्यायो भनेको के रहेछ अरे फ्रेस भएर अनि बियर पिउँछु भनेको है त। अब हामीले बियर पिइसकेपछि नुहाउँछौँ तर नुहाएर चाहिँ बियर पिउने रहेछ कि कोरियामा है। सो त्यसपछि अर्को वाक्य रहेको छ ओटी गर्छु अथवा ओभर टाइम काम गरेर घर फर्किन्छु भनेर भन्नु पर्यो है त। ओभर टाइम काम गरेर घर फर्किन्छु भनेर भन्नु पर्यो भने हामीले कोरियनमा भन्दाखेरि आरुबाइथुहागो आरुबाइथुहागो छिवे वायो अथवा आउँछु, खायो भनेको फर्किन्छु है। खायो भनेको खास जान्छु भन्छ तर जान्छु भन्यो भने नि मिलाएर फर्किन्छु भन्न मिल्छ है त। आरुबाइथु आगो छिबे खायो होइन। अब यो काम सकेर चाहिँ घर जान्छु भन्न खोजेको त हो होइन। सो त्यसरी चाहिँ हामीले मिलाउन सकिन्छ है त। र अब त्यसै गरी अर्को वाक्य रहेको छ यो पाइन्ट लगाएर अनि मुजा लगाउँछु है त। अब यो पाइन्ट लगाउँछु अनि त्यसपछि बल्ल मुजा लगाउनु पर्ला नि त भन्ने कुरा हो। सो अब इ फाजिबको याङमारुल सिनायो है त। इ फाजिबको याङमारुल सिनायो यो पाइन्ट लगाएर अनि मुजा लगाउँछु भनेर भनेको है त। इ फाजिबको याङमारुल सिनायो भनेको चाहिँ के रहेछ अरे यो पाइन्ट लगाएर अनि मुजा लगाउँछु भनेर भन्न सकिन्छ है त। ओके, इ फाजिबको याङमारुल सिनायो है त। अब त्यसपछि अर्को वाक्य रहेको छ यो जुत्ता लगाएर अनि बल्ल के गर्छु भात खान्छु है त। जुत्ता लगाउँछु अनि भात खान्छु है। इ सिनबारुल सिङ्गो फाबुल मगयो है त। अब यो जुत्ता लगाएर भात खान्छु भन्दा इ सिनबारुल सिङ्गो फाबुल मगयो। इ सिनबारुल सिङ्गो फाबुल मगयो भनेको चाहिँ के रहेछ यो जुत्ता लगाएर खाना खान्छु अथवा भात खान्छु भन्न खोजेको है त। इ सिनबारुल सिङ्गो फाबुल मगयो है। ओके, मेरो पछि प्रोनाउन्स गर्नु होला है। सो त्यसपछि अब अर्को वाक्य रहेको छ जस्तै फोन उठाएर होइन। फोन उठाएर चाहिँ बाहिर जान्छु है त। फोन उठाएर बाहिर गएर कुरा गर्छु भन्न खोजेको है। सो अब त्यसमा चाहिँ छनुवारुल फाक्को नागायो है त। छनुवारुल फाक्को नागायो भनेको चाहिँ फोन उठाएर बाहिर जान्छु भनेर भनेको है त। छनुवारुल फाक्को नागायो है। छनुवारुल फाक्को नागायो भनेको बाहिर जान्छु। नागासेयो भन्यो भने चाहिँ बाहिर जानुहोस् भनेर भन्ने अर्थ लाग्छ है फेरि है त।
र त्यसै गरी अब अर्को वाक्य रहेको छ बिहान हिँडडुल गरेर के गर्छु पत्रिका पढ्छु है त। बिहानको समयमा हिँडडुल गरेर पत्रिका पढ्छु भनेर भन्नु पर्यो भने कोरियनमा चाहिँ आछिम सान्छे खागो सिनमुरुल इल गयो। आछिम सान्छे खागो सिनमुरुल इल गयो भनेको बिहान हिँडडुल गर्छु त्यसपछि पत्रिका पढ्छु भन्ने कुरा त हो नि होइन। आछिम सान्छे खागो सिनमुरुल इल गयो। आछिम सान्छे खागो सिनमुरुल इल गयो बिहान हिँडडुल गर्छु अनि पत्रिका पढ्छु है त। खाना पकाएर खान्छु भन्नु पर्यो भने एउरिरुल हागो फाबुल मगायो है त। त्यसै गरी हजुरले यी वाक्यहरू फेरि रिभिजन गरेर हेर्न सक्नुहुनेछ। आशा छ हजुरलाई भिडियो इन्फर्मेटिभ लाग्यो भने भिडियोलाई एउटा लाइक गर्नुहोला र अरू साथीहरूमाझ पनि जति सक्दो सेयर गर्न नभुल्नुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ फर्स्ट टाइम भिजिट गर्नुभएको छ भने पनि कृपया हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोला किनभने हजुरहरूमाझ चाहिँ हामीले यस्तै हेल्पफुल भिडियोहरू ल्याउने गर्छौँ है त। र तपाईँलाई फेरि रिभिजन होस् भनेर मैले यो भिडियोलाई दोहोऱ्याइदिनेछु हजुरले फेरि एकचोटि दोहोऱ्याएर हेर्न सक्नुहुनेछ है त। सो सबैजनालाई बेस्ट अफ लक र नबुझेको कुरा कृपया कमेन्टमा भनिदिनु होला। बाई बाई।